एकदमै इन्ट्रेस्टिङ टपिक लिएर आएको छु, टाइम लस्ट अर गेन बाई द सिम्पल पेन्डुलम। एक्चुअली यो चाहिँ हामीले हिट एन्ड थर्मोडाइनामिक्सको थर्मल एक्सपेन्सन भन्ने च्याप्टरमा पढ्छौँ। अब त्यसमा चाहिँ हजुरहरूले थ्योरी नै पढ्नु भएको छ। यसमा चाहिँ हामीले अलिकति सर्ट ट्रिक्स युज गर्छौँ र त्यो ट्रिक युज गर्नुभन्दा अगाडि म अलिकति सर्ट केही एक्सप्लेन गर्छु है त केटाकेटी हो। ओके, पहिला सिम्पल पेन्डुलम बनाइहालौँ है। जस्तै सिम्पल पेन्डुलम बनाइहाल्यौँ, यो भनेको चाहिँ लेन्थ अफ द सिम्पल पेन्डुलम भयो भनेदेखि हजुरहरूले यो डेरिभेसन गर्नुभएको छ। टाइम पिरियड निकाल्ने फर्मुला भनेको कति थियो भन्दाखेरि 2π√L डिभाइडेड बाई जी थियो, वेयर L भनेको लेन्थ अफ द सिम्पल पेन्डुलम हो र यसबाट के देखियो भन्दाखेरि चाहिँ टाइम पिरियड भनेको डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ एल रहेछ, हो कि होइन। अब यसमा हामीले दुईवटा केस हेर्छौँ है त। हामीले लेट्स सी टु केसेस, दुईवटा केस हेर्छौँ। एउटा समर सिजनको लागि हेर्छौँ, एउटा विन्टर सिजनको लागि हेर्छौँ। अब के रहेछ बुझौँ है त। समर सिजनमा के हुन्छ केटाकेटी हो, समर सिजनमा टेम्परेचर बढ्छ, हो कि होइन। टेम्परेचर बढ्छ। अब टेम्परेचर बढ्यो भने के हुन्छ, पसिना आउँछ, ल्याप हुन्छ शरीर। नबन्नु होला। टेम्परेचर बढ्यो भने यो लेन्थ पनि के हुने भयो त, बढ्ने भयो। यो लेन्थ पनि के हुने भयो त, बढ्ने भयो। लेन्थ अल्सो इन्क्रिजेस। अब लेन्थ इन्क्रिज हुन पाछ नि, यहाँ हेर्नुहोस् त, लेन्थ इन्क्रिज भयो भने टाइम पिरियड पनि के हुन्छ, धेरै हुने भयो। भनेको टाइम पिरियड पनि के हुने भयो त, बढ्ने भयो। टाइम पिरियड बढ्ने भयो, त्यसको मिनिङ के हो भन्दाखेरि यो जुन सिम्पल पेन्डुलमको लागि चाहिँ वान कम्प्लिट अस्लेसन गर्नको लागि लाग्ने टाइम चाहिँ बढ्ने भयो क्या। भनेको चाहिँ क्लक टेक्स मोर टाइम होइन, क्लक टेक्स के त, मोर टाइम टु कम्प्लिट वान अस्लेसन भनेर भने। अब क्लक टेक्स मोर टाइम भन्नुको अर्थ के हो, यसलाई धेरै टाइम लाग्ने भयो भन्नुको अर्थ के हो त, क्लक रन्स स्लोली भने हो। के हो रे त, क्लक रन्स स्लोली भने हो। अब क्लक चाहिँ बिस्तारै मुभ गरिरहेछ भन्नुको अर्थ के हो, देयर इज लस इन टाइम भने हो। के हो रे त केटाकेटी हो, देयर इज लस इन टाइम भने हो। हेर्नुहोस् है, फेरि एकचोटि बुझ्नुहोस् है त। समरमा टेम्परेचर बढ्छ, लेन्थ बढ्छ, कसको, पेन्डुलमको। लेन्थ बढ्न पाएन, टाइम पिरियड पनि बढ्छ। टाइम पिरियड बढ्छ भन्नुको अर्थ वान कम्प्लिट अस्लेसन गर्नको लागि चाहिँ त्यसलाई के भयो त, धेरै टाइम लाग्ने भयो। धेरै टाइम लाग्ने भयो भन्नुको अर्थ के हो त, क्लक रन स्लोली, बिस्तारै मुभ गरिरहेछ भने हो। क्लक चाहिँ स्लोली मुभ गरिरहेछ भन्नुको अर्थ देयर इज लस इन टाइम। अब त्यस्तै गरेर विन्टर सिजनमा जाउँ है त। विन्टर सिजनमा के हुन्छ भन्दाखेरि टेम्परेचर घट्छ केटाकेटी हो। टेम्परेचर घट्यो नि के हुन्छ, ब्ल्याङ्केट ओढेर सुत्छु भन्नु होला, होइन। टेम्परेचर घट्यो भने लेन्थ अफ द सिम्पल पेन्डुलमको लेन्थ पनि के हुन्छ, घट्छ। लेन्थ घट्न पाएको छैन, टाइम पिरियड पनि के हुन्छ केटाकेटी हो, टाइम पिरियड पनि घट्छ। अब टाइम पिरियड घट्छ भन्नुको अर्थ के भन्दाखेरि यसलाई वान कम्प्लिट अस्लेसन गर्नको लागि चाहिँ थोरै टाइम लाग्ने भयो क्या। भनेको इट टेक्स लेस टाइम है, इट टेक्स लेस टाइम टु कम्प्लिट वान अस्लेसन कम्प्लिट गर्नुको लागि थोरै टाइम लाग्ने भयो। थोरै टाइम लाग्ने भयो भन्नुको मिनिङ के हो, यसको मिनिङ क्लक चाहिँ एकदम फास्ट मुभ गरिरहेछ। क्लक रन्स फास्टली हो, क्लक रन्स फास्टली हो कि होइन। क्लक रन्स फास्टली भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ देयर इज गेन इन टाइम, हो कि होइन, हो कि होइन केटाकेटी हो। ओके, यही थ्योरीलाई मैले लास्टमा समराइज गर्छु, यसलाई मेटिदिएँ है। यही कुरालाई समराइज गर्दाखेरि होइन, समरमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो टेम्परेचर बढ्छ हो। टेम्परेचर बढ्न पाएन, लेन्थ पनि बढ्छ। लेन्थ बढ्न पाएन, टाइम पिरियड पनि बढ्छ। टाइम पिरियड बढ्छ भन्नुको अर्थ के रहेछ भन्दाखेरि इट लुजेस अर क्लक लुजेस द टाइम भनेर रहेछ है त। किप इट इन योर माइन्ड है। त्यस्तै गरेर विन्टर सिजनमा के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचर घट्छ। टेम्परेचर घट्न पाएन, लेन्थ पनि घट्छ अनि टाइम पिरियड पनि घट्छ। टाइम पिरियड घट्छ भन्नुको अर्थ चाहिँ क्लक गेन्स टाइम भने हो है त। सो सम्झिनुहोस्, लुजेस टाइम भनेको कुन बेलामा लुज गर्छ भन्दाखेरि समर सिजनमा लुज गर्छ, कुन बेलामा गेन गर्छ भन्दाखेरि विन्टर सिजनमा चाहिँ क्लक गेन्स द टाइम है त। अब यो कन्सेप्ट लगाएर हामीले एउटा फर्मुला डाइरेक्टली लेख्छौँ, डेरिभेसनमा जाँदैनौँ। द्याट इज फ्र्याक्सनल चेन्ज इन टाइम है। फ्र्याक्सनल चेन्ज इन टाइम निकाल्नु पर्यो भनेदेखि फर्मुला के हो भन्दाखेरि होइन, कति टाइम लस्ट गर्यो या गेन गर्यो भनेर निकाल्नु पर्यो भनेदेखि इट इज गिभन बाई द फर्मुला डेल टी डिभाइडेड बाई टी इक्वल्स टु 1/2 अल्फा डेल थीटा भनेर यो फर्मुलाबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि टाइम लस अर गेन बाई द पेन्डुलम क्लक भनेर क्यालकुलेट गर्न सक्छौँ। वेयर यो अल्फा भनेको चाहिँ कोफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अर लिनियर एक्सपेन्सिभिटी भने पनि भयो, र डेल थीटा भनेको चाहिँ दिस इज चेन्ज इन टेम्परेचर। अनि यो फर्मुलामा चाहिँ चेन्ज इन टाइम पर सेकेन्ड भनेर सोध्यो भने पर सेकेन्ड भन्यो भने चाहिँ डेल टी इक्वल्स टु 1/2 अल्फा डेल
थीटा मात्र राख्ने हैन चेन्ज इन टाइम पर सेकेन्ड भन्यो भने यदि यसलाई चाहिँ चेन्ज इन टाइम पर डे भनेर सोध्यो भनेदेखि चाहिँ पर डे भनेर सोध्यो भनेदेखि यसलाई के गरिदिने भन्दाखेरि 86,400 ले मल्टिप्लाई गरिदिने पर डे भन्यो नि 86,400 ले मल्टिप्लाई गरिदिने अनि पर सेकेन्ड भन्यो नि मल्टिप्लाई गर्नु पर्यो इन्टु 1 हो त्यो लेख्नु परेन सो 1/2 अल्फा डेल थीटा भयो सो यो फर्मुला लगाएर चाहिँ हामीले एमसीक्यू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है यो फर्मुला चाहिँ दिमागमा राख्नु होला के कतिजना कन्फ्युज भइराख्नु भयो होला यो 86,400 कहाँबाट लेख्नु भयो भनेर ओके म यतापट्टि देखाउँछु है त यसको मिनिङ के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है केटाकेटी हो यता हेर्नुहोस् है त ओके चेन्ज इन टाइम भनेको कति भयो भन्दाखेरि डेल टी इक्वल्स टु 1/2 अल्फा डेल थीटा भयो यो चाहिँ 1 सेकेन्डको लागि हो क्या यो चाहिँ 1 सेकेन्डको लागि हो भनेदेखि पर डे भनेको छ भनेदेखि के भयो त डेल टी इक्वल्स टु 1/2 अल्फा डेल थीटा इन्टु 1 डे हो क्या इन्टु 1 डे हो अब यो डेलाई हजुरहरूले केमा कन्भर्ट गर्नुपर्छ त सेकेन्डमा कन्भर्ट गर्नुपर्छ अब त्यो कन्भर्ट गर्नुको लागि चाहिँ अल्फा डेल थीटा अब एक दिनमा कति घन्टा हुन्छ 24 घन्टा हुन्छ एक घन्टामा कति मिनट हुन्छ 60 मिनट हुन्छ एक मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड हुन्छ 1 डे भनेको 24 इन्टु 60 सेकेन्ड हो क्या र यतिलाई क्यालकुलेसन गर्नुभयो भनेदेखि सिधै मैले कति लेखेको त 86,400 लेख्या हो क्या बुझ्नुभयो नि अब धेरै एक्सप्लेनेसन नगरौँ यो फर्मुला लगाएर चाहिँ हामीले केही एमसीक्यू क्वेसनहरू गर्छौँ र त्यही भएर पेन कपी र क्यालकुलेटर लिएर अगाडि बस्नु होला र साथसाथै लास्टमा म केही एक्स्ट्रा क्वेसन्सहरू दिन्छु र त्यो क्वेसनको आन्सर निकालेर कमेन्ट सेक्सनमा लेख्नु होला है त फर्स्ट क्वेसन पढौँ त A pendulum clock gives correct time at 25 degrees Celsius. The coefficient of linear expansion कति दिएको छ भन्दाखेरि चाहिँ 2 × 10⁻⁴ दिएको छ if the temperature falls to 0 degree Celsius भनेको छ भनेपछि हामीलाई इनिशियल टेम्परेचर कति दिएको छ त हेर्नुहोस् त 25 डिग्री सेल्सियस फाइनल टेम्परेचर कति दिएको छ 0 डिग्री सेल्सियस भनेपछि टेम्परेचर के भइरहेछ टेम्परेचर घटिरहेछ भन्नुको अर्थ देयर इज गेन इन टाइम यो कुरा चाहिँ दिमागमा राख्नुहोस् है त ओके डाइरेक्टली फर्मुलामा जानुहोस् हैन हामीलाई पर डे भनेर सोधेको छ भनेदेखि चेन्ज इन टाइम भनेको कति भयो 1/2 अल्फा डेल थीटा टाइम्स कति त 86,400 गर्नु पर्यो किन भन्दाखेरि पर डे अप्सन्स हेर्नु त सबै पर डेमा सोधेको छ भ्यालु ल्याएर राखिदिनुहोस् 1/2 इन्टु अल्फा कति दिएको छ 2 × 10⁻⁴ दिएको छ इन्टु अब 25 - 0 भनेको 25 इन्टु 86400 अब यसलाई सल्भ गर्नुभयो भनेदेखि के आउँछ हेर्नुहोस् त एक्चुअली 216 सेकेन्ड आउँछ यो चाहिँ के हो त पर डे भयो हामीलाई अप्सन नै पर डे दिएको छ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ क्लक गेन्स 216 सेकेन्ड पर डे भनेपछि कुन अप्सन करेक्ट भन्दाखेरि हाम्रो डी अप्सन इज द करेक्ट अप्सन है त यो क्वेसन हेर्नुहोस् त द पेन्डुलम अफ अ क्लक इज मेड अफ ब्रास हुज लिनियर एक्सपेन्सिभिटी इज 1.9 × 10⁻⁵ छ इफ द क्लक किप्स करेक्ट टाइम एट 15 डिग्री सेल्सियस हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज अर गेन भनेको छ एट 20 डिग्री सेल्सियस क्वेसन राम्ररी पढ्नुहोस् कसले चाँडो सकाउँछ है त हेरौँ है त हामीलाई यहाँ इनिसियल टेम्परेचर कति दिएको छ भन्दाखेरि 15 डिग्री सेल्सियस दिएको छ र फाइनल टेम्परेचर कति दिएको छ त 20 डिग्री सेल्सियस भन्नुको अर्थ देयर इज राइज इन टेम्परेचर राइजको मिनिङ के हो त देयर इज लस इन द टाइम चाहिँ लस हुने भयो भनेदेखि अल्फाको भ्यालु दिएको छ अल्फा हामीलाई कति दिएको छ 1.9 × 10⁻⁵ दिएको छ भनेदेखि अब फ्र्याक्सनल चेन्ज इन टाइम निकाल्नु फ्र्याक्सनल चेन्ज इन टाइम भनेको कति भयो त 1/2 अल्फा डेल थीटा अब पर डे भनेको छ पर डे भनेपछि इन्टु 86,400 ले मल्टिप्लाई गर्नु पर्यो यो सेकेन्डमा लगाए है त ओके अब भ्यालु सब्स्टिट्युट गरिदिनुहोस् 1.9 × 10⁻⁵ अब यो डेल थीटा भनेको 20 - 5 द्याट इज 5 × 86,400 अब यसलाई सल्भ गर्नुभयो भनेदेखि आई थिङ्क दिस विल गिभ यु 4.1 दिन्छ दिस इज सेकेन्ड है कति दियो त 4.1 सेकेन्ड दियो भन्नुको अर्थ के भन्दाखेरि चाहिँ पेन्डुलम क्लकले चाहिँ इट लुजेस कति त 4.1 सेकेन्ड इन 1 डे एक दिनमा चाहिँ यसले 4.1 सेकेन्ड चाहिँ लुज गर्छ भनेपछि विच इज यर करेक्ट अप्सन अफकोर्स आवर करेक्ट अप्सन इज बी अर्को क्वेसन हेर्नुहोस् त एकदम फास्ट अ पेन्डुलम क्लक मेड अफ ब्रास किप्स करेक्ट टाइम एट 30 डिग्री सेल्सियस हाउ मच टाइम इट लुजेस अर गेन्स ओभर 1 सेकेन्ड भनेको छ यसमा चाहिँ 1 सेकेन्ड भनेको छ है इफ इट इज कुल टु 10 डिग्री सेल्सियस भनेको छ ओके इनिसियल टेम्परेचर कति दिएको छ पहिला लेखिहाल्नु केटाकेटी हो इनिसियल टेम्परेचर दिएको छ हामीलाई 30 डिग्री सेल्सियस यसलाई कुल गरेर कति लगेको छ त फाइनल टेम्परेचर भनेको चाहिँ 10 डिग्री सेल्सियस अनि अल्फाको भ्यालु कति दिएको छ त 18 × 10⁻⁻6 पर डिग्री सेल्सियस भनेको छ भनेदेखि टेम्परेचर के भइरहेछ घटिरहेछ टेम्परेचर के भइरहेछ त घटिरहेछ टेम्परेचर घटिरहेछ भन्नुको अर्थ के हो देयर इज गेन इन टाइम केटाकेटी हो देयर इज गेन इन टाइम टेम्परेचर घट्नु भन्नुको अर्थ देयर इज गेन इन टाइम अब हामीलाई के भनेको छ पर सेकेन्ड भनेको छ होइन ओभर 1 सेकेन्ड भनेको छ भन्नुको अर्थ डेल टी डिभाइडेड बाई टी भनेको कति भयो त 1/2 अल्फा डेल थीटा भयो हो किन पर सेकेन्ड भनेको छ फेरि इन्टु गर्नु होला होइन नि फेरि पर सेकेन्ड भनेको छ है सो भ्यालु ल्याएर राखिदिनुहोस् 1/2 इन्टु अल्फा अल्फा भनेको कति
18 into 10 को पावर माइनस 6 into यो डेल थीटा भनेको 30 minus 10 30 minus 10 भनेको कति हो केटाकेटी हो अफ कोर्स 20 हो यसलाई सल्भ गर्नुस् त 2 10 जा 20 भन्नुको अर्थ 18 into 10 को पावर माइनस 5 यो चाहिँ के हो त सेकेन्ड भयो यसको मिनिङ के हो त क्लक गेन्स कति त 18 into 10 to the power minus 5 सेकेन्ड भयो भनेपछि हाम्रो करेक्ट अप्सन कुन भयो त सी इज आवर करेक्ट अप्सन अर्को क्वेसन हेर्नुस् त अ क्लक विथ ब्रास पेन्डुलम किप्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस बट लुजेस 8.212 सेकेन्ड पर डे अच्छा वेन द टेम्परेचर राइजेस टु 30 डिग्री सेल्सियस भनेको छ अब यसमा चाहिँ हामीलाई कोफिसियन्ट अफ लिनियर एक्सपेन्सन सोधेको छ भनेपछि अब इनिशियल टेम्परेचर हामीलाई कति दिएको छ भन्दाखेरि 20 डिग्री सेल्सियस दिएको छ क्वेसन हेर्नुहोस् है अनि फाइनल टेम्परेचर हामीलाई कति दिएको छ त 30 डिग्री सेल्सियस दिएको छ भनेदेखि टेम्परेचर के भइरहेछ त टेम्परेचर बढिरहेछ भन्नुको अर्थ देयर इज लस इन टाइम लस हुन्छ र क्वेसनले दिएको छ हामीलाई इट लुजेस कति त 8.212 सेकेन्ड पर डे भनेको छ है केटाकेटी त्यहाँ हेर्नुहोस् पर डे भनेको छ भनेदेखि अब हामी फर्मुला लगाइदिउँ न त फर्मुला के हो त डेल टी इक्वल्स टु कति भयो 1/2 अल्फा डेल थीटा टाइम्स कति त 86,400 पर डे भनेको छ सो यसले मल्टिप्लाई गर्नु पर्यो अब भ्यालु ल्याएर राख्नुहोस् 1/2 इन्टु अल्फा भनेको थाहा छैन त्यही सोधेको र 80 सेकेन्ड लुज गर्छ भनेपछि यो भनेको हाम्रो के हो त डेल्टी हो भनेपछि डेल्टी भनेको कति भयो त 8.212 अनि अल्फा भनेको अल्फा भ्याल्यु यो भनेको 30 minus 20 भनेको कति भयो त 10 into 86,400 भयो अब यसलाई सल्भ गर्नुभयो भने यु विल गेट द भ्यालु अफ अल्फा एज कति त 19 into 10 को पावर माइनस 6 पर डिग्री सेल्सियस भयो भनेपछि हाम्रो करेक्ट अप्सन हेर्नुहोस् त विच इज द करेक्ट अप्सन अफ कोर्स बी इज आवर करेक्ट अप्सन बुझ्नुभयो अर्को एकदमै इन्ट्रेस्टिङ क्वेसन छ हेर्नुहोस् त अ पेन्डुलम क्लक लुजेस 12 सेकेन्ड अ डे इफ द टेम्परेचर इज 40 डिग्री सेल्सियस अच्छा एन्ड गेन्स 4 सेकेन्ड अ डे इफ द टेम्परेचर इज 20 डिग्री सेल्सियस भनेको छ अनि द टेम्परेचर एट विच द क्लक विल सो द करेक्ट टाइम भनेर हामीलाई अप्सन दिएको छ ओके यसमा हामीलाई दुईवटा केस दिएको रहेछ त केटाकेटी हो फर्स्ट केसमा जाउँ है त हामीलाई टेम्परेचर कति दिएको छ भन्दाखेरि फर्स्ट केसमा हामीलाई टेम्परेचर कति दिएको छ त 40 डिग्री सेल्सियस दिएको छ भनेदेखि सेकेन्ड केसमा हामीलाई टेम्परेचर कति दिएको छ हेर्नुहोस् त 20 डिग्री सेल्सियस दिएको छ है अनि अर्को के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई फर्स्ट केसमा देयर इज लस इन टाइम दिएको छ द्याट इज 12 सेकेन्ड पर डे दिएको छ है पर डे दिइरहेछ है केटाकेटी हो भनेदेखि सेकेन्ड केसमा हामीलाई देयर इज गेन इन टाइम भनिरहेछ द्याट इज 4 सेकेन्ड पर डे भनिरहेछ है त पर डे भनिरहेछ ओके बिफोर वी गो इन्टु द सल्युसन हामी सल्युसनमा जानुभन्दा अगाडि पहिला अलिकति थ्योरी बुझौँ न त 40 डिग्री सेल्सियस पुग्दाखेरि चाहिँ देयर इज लस इन टाइम हो 40 डिग्री सेल्सियस पुग्दाखेरि देयर इज लस इन टाइम लेट्स से हाम्रो इनिशियल टेम्परेचर भनेको चाहिँ थीटा छ भनेदेखि ओके फर्स्ट केसलाई हेर्नुहोस् है त फर्स्ट केसमा हाम्रो यो 40 डिग्री सेल्सियस भनेको के हो 40 डिग्री सेल्सियस पुग्दाखेरि चाहिँ 12 सेकेन्ड चाहिँ लुज गर्छ अरे भनेदेखि यो भनेको हाम्रो के हो फाइनल टेम्परेचर हो भनेको यो फाइनल टेम्परेचर भयो अनि यो हाम्रो के भयो इनिशियल टेम्परेचर भयो दिस इज फाइनल दिस इज इनिशियल अब मलाई भन्नुहोस् लस इन टाइमको मिनिङ के हो फाइनल टेम्परेचर ठुलो हुन्छ कि इनिशियल टेम्परेचर ठुलो हुन्छ हामीले थ्योरीमा त्यत्रो पढायो कि होइन टाइम लस हुन्छ भन्नुको अर्थ टेम्परेचर बढिरहेछ भन्नुको अर्थ फाइनल टेम्परेचर चाहिँ के हुनु पर्यो ग्रेटर देन इनिशियल टेम्परेचर हो कि होइन टेम्परेचर बढ्यो भनेदेखि देयर इज लस इन टाइम टेम्परेचर बढ्यो भने देयर इज लस इन टाइम भन्नुको अर्थ फाइनल टेम्परेचर चाहिँ ग्रेटर देन इनिशियल टेम्परेचर हुन्छ अब यहाँ फाइनल टेम्परेचर कति हो 40 हो भन्नुको अर्थ 40 इज ग्रेटर देन कति हो त थीटा हो भन्नुको अर्थ डेल थीटा भनेको कति हो त 40 माइनस थीटा हो यो सम्झिनुहोस् है त यो बुझ्नुहोस् है त अब सेकेन्ड केसमा जाउँ देयर इज गेन इन टाइम हो हाम्रो इनिशियल टेम्परेचर कति छ थीटा छ फाइनल टेम्परेचर कति छ 20 छ 20 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ देयर इज गेन इन टाइम हो नि त भन्नुको अर्थ फाइनल टेम्परेचर यति छ इनिशियल टेम्परेचर यति छ कुन बेलामा गेन हुन्छ वेन टेम्परेचर डिक्रिजेस हो कि होइन टेम्परेचर डिक्रिज हुँदाखेरि हो भन्नुको अर्थ हाम्रो इनिशियल टेम्परेचर के हुनु पर्यो त मस्ट बी ग्रेटर देन फाइनल टेम्परेचर हुनु पर्यो इनिशियल टेम्परेचर चाहिँ फाइनल टेम्परेचर भन्दा ठुलो भयो भने या टेम्परेचर घट्यो भने पो देयर इज गेन इन टाइम हो कि होइन बुझ्नुभयो फेरि एकचोटि सम्झिनुहोस् टेम्परेचर घट्यो भने चाहिँ देयर इज गेन इन टाइम हामीसँग कति थियो पहिला थीटा थियो अहिले कति छ 20 छ भन्नुको अर्थ थीटा भन्दा 20 के हुनु पर्यो सानो हुनु पर्यो यसको मिनिङ
डेल थीटा भनेको कति हुने भयो अरे यो केसमा हाम्रो थीटा -20 हुने भयो यो कुरालाई एकदमै विचार गर्नुस् सो चेन्ज इन टाइम भनेको कति हुने भयो भने डेल टी इक्वल्स टु 1/2 अल्फा डेल थीटा इन्टु 86,400 भयो किनभने पर डे भनेको छ हैन त्यही भएर यसले मल्टिप्लाई गर्नु पर्यो अब डेल टी भनेको चेन्ज इन टाइम भनेको कति दिएको छ फर्स्ट केसमा 12 दिएको छ सो 12 इक्वल्स टु 1/2 अल्फा भनेको अल्फा भ्याल्यु अब डेल थीटा भनेको यहाँ देखाएको छु द्याट इज 40 माइनस थीटा भयो इन्टु 86,400 भयो है दिस इज फर द फर्स्ट केस भयो ओके अब सेकेन्ड केसमा पनि त्यही फर्मुला लगाइदिनुहोस् त यही फर्मुलामा भ्यालु राखिदिनु भयो भने डेल थीटा भनेको 4 भयो 4 इक्वल्स टु 1/2 अल्फा अनि थीटा -20 इन्टु 86,400 है त अब यसलाई इक्वेसन 1 मानिदिनु भयो यसलाई इक्वेसन 2 मानिदिनु भयो भनेदेखि डिभाइड गरिदिनुहोस् त डिभाइड गर्दाखेरि के हुन्छ यो र यो काटिन्छ अल्फा अल्फा पनि काटिन्छ अनि यो 86,400 र यो पनि काटिन्छ भनेदेखि कति आयो भन्दाखेरि 12/4 यसलाई यसले डिभाइड गरे है 12/4 इक्वल्स टु यो अपन यो द्याट इज 40 माइनस थीटा डिभाइडेड बाई कति भयो थीटा -20 भयो ठिक छ केटाकेटी हो अब यसलाई सल्भ गर्नुहोस् त अन सल्भिङ दिस यु विल गेट द भ्यालु अफ थीटा एज कति त 25 डिग्री सेल्सियस यसको मिनिङ द इनिशियल टेम्परेचर अफ क्लक कति रहेछ 25 डिग्री सेल्सियस सो कुन करेक्ट अप्सन रहेछ भन्दाखेरि यो डी अप्सन इज द करेक्ट अप्सन है त